प्रधानमन्त्रीजी यहाँ आएर मैले पत्र पठाएँ भन्नुहुन्छ कि भन्नुहुन्न, यो उहाँको परीक्षण हुनेछ। पत्र कस्तो लेखियो, यसमा पनि व्याख्यात्मक घोषणा जोडियो कि अब कुन चाहिँले फेरि अर्को मन्त्री पाउने हो, यस्तोमा व्याख्यात्मक घोषणा तयार गरेपछि मन्त्री पाउँछ नि हाम्रो देशमा। एमसिसीमा त्यसरी नै पुरस्कार पायो। अब एसपीमा कस्तो पत्र लेखेपछि कुन चाहिँ मन्त्री आउने हो फेरि नयाँ, यो त यस्तो छ नि, चिठा पर्छ मन्त्रीलाई। म यसको जवाब वन मन्त्रालय र नेपाल सरकारले राम्ररी दिनुपर्छ, अन्यथा यो सम्झौता लगेर समितिमा छलफल गर्नु पर्यो नि। कागजपत्र, यसका सहायक कागजपत्रहरू के हुन् त्यहाँ पेश हुनु पर्यो नि। अनि छलफल गर्ने बेलामा नगर्ने, अनि भोलि कुनै बेला यस्तो नहोस् कि नेपालले सामान्य विकास गर्नु पर्यो भने पनि तिमीले त यसको सदस्य भएको थियो, हुन त फिर्ता लिने पनि प्रावधान छ त्यहाँ, पछाडि त हटौँला। तर नेपालमा आजसम्म भएका सन्धि सम्झौताबाट नेपाल कुनै पनि राष्ट्रमाथि ठुलो आपत्ति विपत्ति, नेपालको स्वाधीनतालाई आँच आउने सम्झौताहरू पनि पछि हट्न सकेका छैन नेपाल, यो याद गरौँ। यो अरू अरू संस्थाको जे स्थिति भएको छ हाम्रो देशमा, त्यो सरकार परिवर्तनसँगै थियो, व्यक्ति परिवर्तन हुने, योग्यताको कुनै अर्थ नहुने, यस्तै यसको पुनरावृत्ति होला जस्तो लाग्यो मलाई। त्यसकारण सैद्धान्तिक रूपमा देशको सामरिक राष्ट्रिय सुरक्षा हितका गम्भीर विषयमा नेपाल सरकारलाई सुझाव दिने हो भने हाम्रो प्रशासन यन्त्र र सुरक्षा निकायबाट त्यहाँ थायी रूपमा क्रियाशील र यो देशको राष्ट्रिय सुरक्षा सम्बन्धी जानकारी राख्ने विज्ञहरू त्यहाँ हुनुपर्छ। अन्यथा यो पनि एउटा अस्थायी र दुरुपयोग गर्ने संस्थाको रूपमा हुन सक्ने एउटा सम्भावना त्यो देखिएको छ। यो प्रसङ्ग किनभने धेरै संवेदनशील छ भने हालसालै राज्य सुरक्षा कार्यक्रम अमेरिकी जुन सामरिक दृष्टिकोणबाट हिन्द प्रशान्त रणनीतिको अङ्ग भएको त्यहाँ नेपाललाई प्रवेश गराउन खोजियो। अहिलेसम्म आजका मितिसम्म यत्रो संसद, नेपाली जनता, राजनीतिक दल, स्वयं माननीय मन्त्रीज्यूहरूले यसमा त सहभागी हुनु उचित हुँदैन भन्नुभएको छ। नेपाली सेनाका प्रधान सेनापतिले यो त हिन्द प्रशान्त रणनीतिको अङ्ग भएको देखेपछि हामीले यसमा सहभागी हुनु हुँदैन भन्ने कुरा बुझ्यौँ भनेर उहाँले अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा भन्नुभएको छ। तर प्रधानमन्त्रीजी यसको बारेमा जवाब पनि दिनुहुन्न। मैले अहिले यहाँ उभिएर बोल्दाका समयसम्ममा नेपाल सरकारले अमेरिकालाई यस सम्बन्धमा कुनै पत्र पठाएको जानकारी छैन। यसमा माननीय मन्त्रीज्यूहरू जो यसको जवाब दिनुहोला, यसको ठोस जवाब चाहियो। पत्र पठाइयो कि पठाइएन? तब यस्ता खालका सामरिक सुरक्षाको दृष्टिकोणले हेर्ने संस्थाहरूले नेपाल सरकारलाई सल्लाह दिन्छन्, नेपाल सरकारका प्रधानमन्त्री मन्त्रीहरूले त्यो कुरा मान्छन्, नेपाल सरकारले त्यो कुरा मान्छ होला भनेर अलिकति झिनो आशा गर्ने ठाउँ रहन्छ। नभए यत्रो देशले कुरा उठाउँदा नमान्ने प्रधानमन्त्री र सरकारलाई कुनै नीति प्रतिष्ठान बनाएर त्यसले सुझाव देला अनि राष्ट्रिय हितमा त्यो सरकारले काम गर्ला, यस्ता सामरिक महत्त्वका विषयमा सरकार संवेदनशील होला भनेर विश्वास गर्ने आधार नै हुँदैन। र यसका यो जुन विधेयक छ, यो विधेयकका अरू दफावार छलफल गर्दाखेरि त त्यसमा हामी छलफल गरौँला। तर यसका जुन उद्देश्यहरू त्यहाँ उल्लेख भएको मैले पाएँ, यो नेपालमा आजसम्म हामीले राष्ट्रिय सुरक्षा परिषद पनि बनायौँ। त्यो राष्ट्रिय सुरक्षा परिषदमा सबै तहका सबै कर्मचारीहरूलाई, खास गरी सुरक्षा निकायका व्यक्तिहरू के भन्नुहुन्छ गुनासो गरे भने हामीलाई यो थन्क्याउने ठाउँ बनाइयो। त्यो राष्ट्रिय सुरक्षा परिषद छँदै थियो नि, अनि नीति प्रतिष्ठानले छुट्टै के सामरिक ल्याएर कुन चाहिँ खोतलेर झोलाबाट फुत्त के आश्चर्यको कुरा निकाल्ने हो र? त्यसकारण सबभन्दा पहिले सरकार नै स्वयं देशको राष्ट्रिय दीर्घकालीन हित, सुरक्षा, सामरिक महत्त्वका विषयमा गम्भीर हुने र जनता र यो सदनप्रति उत्तरदायित्व हुने न्यूनतम चरित्र प्रदर्शन गर्नु पर्यो। त्यो चरित्रको प्रदर्शन यो राज्य साझेदारी कार्यक्रममा प्रधानमन्त्रीजी यहाँ आएर मैले पत्र पठाएँ भन्नुहुन्छ कि भन्नुहुन्न, यो उहाँको परीक्षण हुनेछ। हुन त सन्धि ऐन 2047 को कुरा त्यो कानुन अनुसार होला भनेको छ नि। हामीले नेपालको संविधान ल्याएको यतिका वर्ष भइसक्यो। यसैसँग सम्बन्धित यो किन ल्याइँदैन भन्ने कुरासँग सम्बन्धित म एउटा अर्को प्रसङ्ग पनि नेपालको संविधानको यस सम्मानित सदन समक्ष म प्रस्तुत गर्न चाहन्छु। र यसरी हामीले एउटा प्रक्रियागत कुरालाई मिचेर हामी धमाधम अगाडि बढ्ने यस्तै गरिरहने हो भने यसले अनेक समस्या ल्याउँछ। किनभने नेपाल साँच्चीकै भन्ने हो भने 2007 सालदेखि अहिलेसम्म हेर्ने हो भने सन्धि सम्झौता पीडित मुलुकको रूपमा छ। नेपालले जुनसुकै सन्धि सम्झौता आओस्, जुनसुकै देशले ल्याओस्, आँखा चिम्लेर गर्ने अनि पछि त्यसमा धेरै समस्याहरू आउने हामीले देखेका छौँ। अब नीति निर्देशक सिद्धान्तमा हाम्रो हेरौँ, त्यहाँ हामीले नेपालको यो संविधानको धारा 51 मा हामीले 51 को डमा हेरौँ,
त्यसमा हामीले हाम्रो यो सन्धि सम्झौता गर्दाखेरि नेपालको राष्ट्रिय हितलाई सर्वोपरि राख्ने, असमान सन्धि सम्झौता पनि नगर्ने भनेको छौँ। र तर त्यसलाई केले समात्छ भने अघि जुन मैले संविधानको धारा 279 पढेँ त्यसले समात्छ। अनि के हामी यो यत्रो प्रतिनिधि सभामा उभिएर, संसदमा उभिएर जनताप्रति उत्तरदायी भएर सङ्घीय कानुन नल्याई अनि खुरुखुरु सन्धि सम्झौताहरू गर्ने के यो सुहाउँछ? नेपाल सरकारले यसमा सोचेको छ? त्यसकारण पहिलो कुरा म यो प्रक्रियागत कुरातिर गम्भीर ध्यान आकर्षित गराएँ। अब जहाँसम्म यो सम्झौताको, यो प्रस्तुत सम्झौताको प्रसङ्ग छ, हामीले यस प्रसङ्गमा मैले त्यो पढेँ। त्यो पढ्दाखेरि त्यहाँ एउटा मैले प्रावधान देखेँ। त्यहाँ के लेखिएको छ भने यसका शर्तहरू सम्बन्धित सदस्य हुने देशले मान्नुपर्नेछ। शर्त के हो? हुन त वन मन्त्रालयमा त्यसको अरू पछाडि त्यसका सहयोगी, त्यसलाई पुष्टि गर्ने कागजपत्र होलान्। त्यो कागजपत्रहरू भए पो हामी भन्न सक्छौँ त। अघि यहाँ भर्खरै पूर्ववक्ता मान्यजीले धेरै राम्रो कुरा गर्नुभएको छ दुवैजना। एउटा म सिधै हाल्छु सहमत हुँदै, अलिकति समय 1 मिनट पाउँ। त्यसमा एउटा त हामीले आफ्नै देशभित्र हाम्रो वन जङ्गल सुरक्षा गर्ने, पर्यावरण सुरक्षा गर्ने हाम्रा आफ्ना राष्ट्रिय कानुन आदि त्यसलाई कति प्रभावकारी रूपमा गरेका छौँ, हामी कति ती मिचिराखेका छौँ, त्यो कुरा गम्भीर नै छ। एकदमै हामीले सोच्नुपर्ने एउटा कुरा त्यो छ। दोस्रो कुरा, विकसित मुलुक, यसको कोरियामा प्रधान कार्यालय छ। कोरिया कसरी विकसित भयो त? दक्षिण कोरिया आज त्यहाँ यो हरित वातावरण कायम गर्ने अनि त्यो गर्ने के भइरहेको छ त? अहिले विकसित मुलुकहरूले आफूले गरिसके कतिपय कुराहरू, आफू त परमाणविक असर ससर पनि बनाउँदैछन्, अनि अरू देशले बनाउने कुरामा चाहिँ रोक लगाउने कतै मलाई यो थाहा छैन, किनभने कागजपत्र नहेरेर यत्तिकै भन्नु पनि भएन, आशंका गर्नु पनि भएन। तर वन मन्त्रालयले यसको पछाडिका शर्तहरू सम्बन्धित देशले मान्नुपर्ने छ भने जुन छ, त्यसमा कतै भोलि हामीले सामान्य उद्योग धन्दा गर्ने कुरामा नियन्त्रण त हुने होइन। म यसको जवाब वन मन्त्रालय र नेपाल सरकारले राम्ररी दिनुपर्छ। अन्यथा यो सम्झौता लगेर समितिमा छलफल गर्नु पर्यो नि। कागजपत्र, यसका सहायक कागजपत्रहरू के हुन् त्यहाँ पेश हुनु पर्यो नि। अनि छलफल गर्ने बेलामा नगर्ने, अनि भोलि कुनै बेला यस्तो नहोस् कि नेपालले सामान्य विकास गर्नु पर्यो भने पनि तिमीले त यसको सदस्य भएको थियो, हुन त फिर्ता लिने पनि प्रावधान छ त्यहाँ, पछाडि त हटौँला। तर नेपालमा आजसम्म भएका सन्धि सम्झौताबाट नेपाल कुनै पनि राष्ट्रमाथि ठुलो आपत्ति विपत्ति, नेपालको स्वाधीनतालाई आँच आउने सम्झौताहरू पनि पछि हट्न सकेका छैन नेपाल। यो याद गरौँ। अहिलेसम्म सबभन्दा पछिल्लो उदाहरण दिने हो भने अमेरिकी राज्य साझेदारी जुन कार्यक्रम छ त्यसको चिठी अहिलेसम्म नेपाल सरकारले पठाएको छैन। यत्रो देशको विरोध भयो। माननीय गृहमन्त्रीजीलाई म यहीँ देख्दैछु, हामी त्यहाँ हुनु भनेर मन्त्रीजीको मुखारबिन्दबाट सुनेका छौँ, तर नेपाल सरकार पत्र पठाउँदैन। यो पीडाबाट त हामी पीडित छौँ नि। त्यसकारण यो पक्षतर्फ नेपाल सरकारको गम्भीर ध्यान जाओस्। अन्यथा हराभरा पार्ने, विकास गर्दा, उद्योग धन्दा खोल्दा हामी पर्यावरण पनि कायम गरेर जाने कुरा त कसले नमान्ला र? हाम्रो संविधानमै छ, हामीले नमान्ने कुरा भएन। तर यस्ता सन्धि सम्झौता गर्दा हतार हतार ल्याउने, सम्बन्धित समितिमा छलफल नहुने, सम्बन्धित ठाउँमा बहस नहुने, पछि गएर लाजा भन्ने स्थिति यसमा पनि नहोस्। गर्न त नसकिएला, तर पनि यसको नीतिगत पक्षहरूको बारेमा अब नीति प्रतिष्ठान भनेर जेनरल टर्ममा जो आएको चाहिँ छ, अनुसन्धानको पक्ष भनेर भनेको सायद जेनरल टर्मबाट हुँदैन भन्ने लाग्छ। र त्यसको चाहिँ तपाईँको स्पेसिफिक रूपले सबै सेक्टरको चाहिँ पर्टिकुलरली रूपले नै अध्ययन गर्ने प्रक्रियाहरू, अनुसन्धान गर्ने प्रक्रिया अवलम्बन गर्नुपर्ने हुन्छ। र जेनरल टाइपको चाहिँ नीति प्रतिष्ठानले एउटा संरचना खडा गर्ने, त्यो पनि कार्यपालिकाले खडा गरिदिने संरचनाले अपेक्षाकृत रूपमा परिणाम आउन सक्छ भन्ने लाग्दैन चाहिँ। त्यसो भएको हुनाले चाहिँ मलाई लाग्छ अहिले मुलुक सङ्घीय प्रणालीमा गइसकेको अवस्थामा अनुसन्धान गर्ने निकायहरू चाहिँ छन्, विगत कालमा पनि बनेको छ। टियु अन्तर्गत सेडा बनेको छ, तपाईँको सिन्यास बनेको छ, अनुसन्धानका निकायहरू छन्। आर्थिक क्षेत्रमा अनुसन्धान गर्नलाई पनि, कतिपय नीतिगत क्षेत्रमा अनुसन्धान गर्नका लागि पनि, एवं प्रकारले चाहिँ तपाईँको चाहिँ के अरे आर्थिक क्षेत्रमा चाहिँ तपाईँ योजना आयोग अथवा प्लानिङ सम्बन्धी योजना आयोग नै छ। राष्ट्र ब्याङ्कले पनि अनुसन्धान गरिरहेकै हुन्छ र विभिन्न निकायहरूले अनुसन्धान गरिरहेकै हुन्छ। सुरक्षा क्षेत्रमा चाहिँ तपाईँको चाहिँ राष्ट्रिय अनुसन्धानदेखि लिएर चाहिँ सुरक्षा निकायहरू चाहिँ छ, अनुसन्धान गरिरहेकै हुन्छ। पर्टिकुलरली आफ्ना आफ्ना सेक्टरमा अनुसन्धान गरिरहेका चाहिँ छन्। त्यस्तै नास्टको चाहिँ विज्ञान प्रविधि प्रतिष्ठानको चाहिँ व्यवस्था छँदैछ। विभिन्न टाइपका संरचनाहरू छन्। ती संरचनाहरूलाई कसरी क्रियाशील गराउने र त्यो एवं प्रकारले आयोगहरूको संवैधानिक आयोगहरू चाहिँ छ। संवैधानिक आयोगहरू नीति तर्जुमा गर्नलाई सरकारले सिफारिस गर्ने कुरा नै हो, अनुसन्धान नगरिकन, अध्ययन नगरिकन सिफारिस गर्ने विषय होइन। त्यसैले मलाई लाग्छ समस्या के हो त भन्दाखेरि सिफारिस गर्ने समस्या होइन,
अनुसन्धान गर्ने मात्र सिफारिस गर्ने मात्रै समस्या प्रमुख होइन। समस्या के हो त भने कार्यान्वयनको तहको समस्या हो। नेपालको सन्दर्भमा रहेको समस्या कार्यान्वयनको तहको समस्या हो। त्यस कारणले गर्दाखेरि चाहिँ मलाई लाग्छ यस प्रकारको प्रतिष्ठानहरू बनाए तापनि त्यति धेरै उपयोगी हुन्छ भन्ने लाग्दैन चाहिँ। पहिलो कुरा त्यो। दोस्रो कुरा चाहिँ मुलुक सङ्घीय प्रणालीमा गइसकेपछि केन्द्रको संरचनाहरू घटाउन जरुरी छ। संरचना बढाएको बढाइ गर्दै लैजाने, यही एवं प्रकारले चाहिँ बढाएको बढाइ लैजाने हो भने संहिताको के औचित रह। अहिले नै चाहिँ 25वटा मन्त्रालय चाहिँ तपाईँको भनेर बनेको छ, विभागहरू एवं प्रकारले थुप्रै विभागहरू छ, थुप्रै संरचना छ, कर्मचारीको त्यत्रो संरचना छ। त्यसले गर्दा कुल बजेटको 60-65% बढी चाहिँ चालु खर्चमा खर्च गर्नुपर्ने भइरहेको चाहिँ छ। अनि त्यस कारणले गर्दाखेरि संरचना बढाएको बढाइ लैजाने, केन्द्रको संरचना बढाएको बढाइ लैजाने अनि संहिताको के औचित रह, के अर्थ रह। त्यस कारणले गर्दाखेरि यो स्पिरिट संहिताको मर्मभन्दा विपरीत पनि छ भन्ने लाग्छ। त्यसो भएको हुनाले चाहिँ यसको बारेमा डिटेल रूपले छलफल गरेर मसिनो गरी समितिमा छलफल गरेर यो संस्थाको औचित्य हुन्छ कि हुँदैन चाहिँ भन्ने कुरामा एउटा केन्द्रित गरौँ। पहिलो कुरा त्यो। दोस्रो कुरा औचित्यता हुँदाखेरिको अवस्थामा पनि विषयगत रूपले पर्टिकुलरली रूपले विषयगत रूपले लैजानुपर्छ। तेस्रो कुरा यो कार्यपालिकाको नियन्त्रणमा राख्ने मोडलबाट लगेर हुँदैन भन्ने लाग्छ। त्यसैले यी विषयहरूको बारेमा नीतिगत विषयहरूको बारेमा समितिमा गएर अलिकति डिटेल रूपले दफा छलफल गरेर मात्रै टुङ्गो लगाउनुपर्छ भन्ने लाग्छ। धन्यवाद। नीति तथा कार्यक्रम सरकारको हामीले अस्ति हेऱ्यौँ बुदान नम्बर 123मा सार्वजनिक नीतिको समग्र विश्लेषणका लागि राष्ट्रिय योजना आयोगमा नीति प्रयोगशाला स्थापना गरिने भनेर लेखिएको छ। यो विधेयक आउनु अघि नै नीति अनुसन्धान प्रतिष्ठान विकास समिति गठन आदेश 2075 अनुसार सिंहदरबारभित्र कार्यालय कार्यरत छ र दुवै प्रधानमन्त्री अन्तर्गत नै हुन् र प्रधानमन्त्रीज्यूबाट यहाँ स्पष्ट हुनु जरुरी छ। नीति कार्यक्रम अनुसार राष्ट्रिय योजना आयोगमा नीति प्रयोगशाला स्थापना गर्ने हो कि यो विधेयक अनुसार नीति अध्ययन अनुसन्धान प्रतिष्ठान स्थापना गर्ने हो। यो कुरो नटुङ्गिकन यो बैठक अगाडि बढाउनु उचित हुँदैन। प्रधानमन्त्रीजीले पहिला यो दुईटामा कुन बाटो रोज्ने हो त्यो स्पष्ट हुनु पर्यो। र राष्ट्रिय योजना आयोगले काम गर्न नसक्दा बजेटका योजना सबै मन्त्रालयमै बनिरहेको धेरै वर्ष भयो। योजना आयोग त नाम मात्र छ, बजेट त मन्त्रीजीले बनाइहाल्छन् नि, होइन? अहिलेसम्म हाम्रो त्यही भइरहेको छ। नीति प्रयोगशाला बनाउन दिएर फेरि राष्ट्रिय योजना आयोगले काम गर्न सक्ने हो कि होइन? अब यो विभिन्न देशको यसको उदाहरण पनि हामीले सुन्यौँ र यहाँ नेपाल जस्तो भूगोल र जनसङ्ख्यासँग मिल्ने देशको उदाहरण हामीले हेरेनौँ कि जस्तो प्रजाको कोरिया, क्युबा, त्यहाँको नीति अध्ययन अनुसन्धान कस्तो छ, जसले त्यो देशलाई आत्मनिर्भर बनायो र त्यो देशले अरू देशलाई एकदम सङ्कटको बेलामा पनि सहयोग गर्न सक्ने बनायो। हाम्रो देश त माग्दै कति बस्ने, कुन देशको नमुना हामीले हेर्ने? खोइ सरकारलाई यो कहिले चेताउने हो? र विधेयकमा नेपालको आर्थिक, सामाजिक, सामरिक, कूटनीतिक, परराष्ट्र सबै कुरो अध्ययन गर्ने कुराहरू उल्लेख छ। यो राम्रो हो। तर नेपाल कूटनीति, परराष्ट्र नीतिमा असफल, आर्थिक कूटनीतिमा त गए गुज्रेको देश, रेमिटेन्स नआए, आर्थिक अनुदान कुनै देशले नपठाए, कुनै देशले ऋण नदिए, यो देश कति दिन चल्छ? त्यसकारण कुनै सफल छैन। राजदूतहरू, प्रधानमन्त्री र परराष्ट्र मन्त्रीका नातेदार हुन्छन् हाम्रो देशमा, योग्यताको काम छैन। पार्टीका केही अवकाश प्राप्त कार्यकर्ताहरू राजदूत हुन्छ। यस्तो जनताको गुनासो यो पुरानो हो। त्यसकारण यो विषय अलिकति स्पष्टसँग यहाँ आउनु पर्यो र यो सामरिक विषय यहाँ उठिसकेको छ। अन्तर्राष्ट्रिय सम्बन्धको विषयमा एमसिसी सम्झौतालाई यो नीति अध्ययन अनुसन्धान परिषदमा संस्थानमा पठाउनुपर्छ। कार्यान्वयन गर्न हतार गर्नु हुँदैन। किन भन्दाखेरि व्याख्यात्मक घोषणा त रद्दीको टोकरीमा गइसकेको छ। त्यसकारण यो काम दिनुपर्छ। एसपीपी नेपाली ब्यारेकमा अमेरिकी सेना आउने अनि अमेरिकी सेनाले हतियार बोकेर बाहिर आउने, यो पत्र सरकारले पठाएको भन्ने कुरा अहिलेसम्म बाहिर आएन। संसदलाई जानकारी दिनुपर्छ भनेर हामीले भन्यौँ। त्यसकारण यो पत्र पनि संसदमा आउनु पर्यो र अस्ति सरकारले स्थगित गर्ने मात्र निर्णय गरेर एसपीपी, स्थगित होइन खारेज गर्ने भनेर आउनु पर्यो। त्यसकारण पत्र कस्तो लेखियो, यसमा पनि व्याख्यात्मक घोषणा जोडियो कि अब कुन चाहिँले फेरि अर्को मन्त्री पाउने हो। यस्तोमा व्याख्यात्मक घोषणा तयार गरेपछि मन्त्री पाउँछ नि हाम्रो देशमा। यो एमसिसीमा त्यसरी नै पुरस्कार पायो। अब एसपीमा कस्तो पत्र लेखेपछि कुन चाहिँ मन्त्री आउने हो फेरि नयाँ? यो त यस्तो छ नि, चिठा पर्छ मन्त्रीलाई। त्यसकारण यस्तो विषयहरू सबै स्पष्टसँग आउनुपर्छ। सभामुख महोदय, धन्यवाद। वातावरणलाई ध्वस्त बनाएर
ग्लोबल वार्मिङको यो चरणमा चाहिँ मानवतामाथि नै एउटा खालको सङ्कट चाहिँ थोपरेर आफू विकसित बनेर बसेका छन् र उनीहरूले के भन्छन् भने अब चाहिँ ल अब खत्तम हुन्छ, इकोलोजी खत्तम हुन्छ, ग्लोबल वार्मिङले हाम्रो एक्जिस्टेन्समाथि प्रश्न उठ्छ, त्यही कारणले तिमीहरूले विकास गर्दा ग्रिन ढङ्गले मात्रै गर, CO2लाई घटाउनुपर्छ, तेरो जङ्गल बढाउनुपर्छ भन्ने ढङ्गले जसरी उहाँहरू आइराख्नु भएको छ, यसमा चाहिँ कहीँ कहीँ हामी डेभलपिङ वर्ल्डले चाहिँ हामीमाथि अन्याय भइरहेको छ कि भन्ने ढङ्गले बुझ्नुपर्छ। जस्तो अहिले चाहिँ तपाईँको ग्लोबल वार्मिङमा CO2को कन्ट्रिब्युसन सबैभन्दा बढी युएसएको छ, अमेरिकाको, दोस्रो चाइनाको, तेस्रो रसिया र चौथो जर्मन छ। उनीहरूले बिल्ड गरेको समृद्धि त हाम्रो कस्टमा पनि बिल्ड भएको छ नि। उनीहरूले चाहिँ समृद्धि गर्दै गर्दाखेरि ग्लोबल वार्मिङ भयो, CO2 बढ्यो, पोल्युसन बढ्यो, विभिन्न खालको अनावृष्टि अतिवृष्टिहरू, यत्र खालका चाहिँ नि विध्वंसहरू भएका छन्, डिसास्टरहरू भएको छन्। त्यसमा त्यो कस्ट त हामीले पनि तिरेका छौँ। त्यसले गर्दा अब डेभलपिङ वर्ल्डले के भनिदियो भने अब 2012मा लिएर आएर चाहिँ Rio+20 को UN कन्फरेन्समा चाहिँ सस्टेनेबल डेभलपमेन्ट गर्नुपर्छ। अब चाहिँ सबै मेम्बरहरूले चाहिँ यसरी विकास गर्दा, निर्माण गर्दा, उद्योगहरू गर्दाखेरि कुनै CO2 नहुने ग्रिन डेभलपमेन्ट जाउँ। अब उनीहरूको समृद्धिलाई हामीले बचाइदिनु पर्ने खालको स्थिति छ। त्यसले गर्दा अब यसको ठ्याक्कै विरोधै गरौँ भनेर त म भन्दिनँ, तर हामीले, हाम्रो गभर्मेन्टले, हामी जनताले, हाम्रो यहाँ सोभरेन पार्लियामेन्टले यहाँ बसेर छलफल गरिराख्दाखेरि हाम्रो कष्टमा उनीहरूले विकास गर्ने, समृद्धिको पहाड खडा गर्ने, अनि अहिले आएर तिमीहरू विकास गर्ने बेला सानो सानो गर, त्यो चाहिँ CO2 चाहिँ नगर, कुनै खालको चाहिँ इन्डस्ट्री पनि ढङ्गले चाहिँ नगर, पेट्रोलहरू चाहिँ नै फोसिल फ्युलहरूको कम कन्जम्सन गर, वन बढाऊ, र त्यहाँबाट चाहिँ फेरि चाहिँ बरु चाहिँ कार्बन क्रेडिटबाट अलिअलि पैसा पनि दिन्छु तिमीहरूलाई भनेर जुन ढङ्गले विकसित वर्ल्डले चाहिँ हामी जस्ता चाहिँ नि अल्प विकसित, अविकसित र बिस्तारै अगाडि बढ्दै गरेको इकोनोमीलाई जसरी हिट गरेका छन्, जसरी उनीहरूले हामीलाई शिक्षादेखि दिइरहेछन्, यसो गरेर भनेर जुन सिकाइरहेछन्, त्यसमा हामीले प्रश्न चाहिँ उठाउनुपर्छ। किन हामी सोभरेन मुलुक हौँ, सोभरेन पार्लियामेन्ट हो, यो सरकारले ल्याएको छ, यो गजब पार्टिसिपेटरी चाहिँ मेम्बरसिप पार्टिसिपेट गर्ने गरिदिउँ भन्ने ढङ्गले त होला, नगर्नु त भन्दिनँ म, तर यसमा गभर्मेन्टले, हाम्रो यो सोभरेन पार्लियामेन्टमा छलफल हुनुपर्छ, अझ जटिल ढङ्गले यसमा छलफल गर्नुपर्छ। हामीले ल ग्रिन ग्रोथ गर्दै गर्दाखेरि हाम्रो के हो त्यस्तो चाहिँ हामी विकास गर्नुपर्ने, हाम्रो इन्डस्ट्रियलाइजेसनमा जानुपर्ने, पुँजीको चाहिँ आफ्नो स्वाधीन भनौँ आत्मनिर्भर स्वाधीन अर्थतन्त्र निर्माण गर्दै जानुपर्ने अवस्थामा हामीले उनीहरूको स्ट्यान्डर्ड, उनीहरूले सेट गरेको स्ट्यान्डर्डभित्र बसेर, त्यो खुम्चेर बसेर अनि हामीले कसरी समृद्धि, कहिले समृद्धि हासिल गर्ने हो त? त्यसले गर्दा उनीहरूको चाहिँ उनीहरूले गरेको पोल्युसन, उनीहरूले गरेर जुन विकास गरेर चाहिँ हाम्रो कस्टमा गरेको समृद्धिलाई बचाइदिनु पऱ्यो, उनीहरूको जीवन ध्यान दिनु पऱ्यो, उनीहरूको फ्युचर जेनेरेसनलाई पनि ध्यान दिनु पऱ्यो, र हामी ग्रिन ग्रोथ गर्नु पऱ्यो, बिस्तारै मात्रै गर्नु पऱ्यो। बरु अविकसितै भएर पनि पर्यावरण बचाइदिनु पऱ्यो भन्ने खालका चाहिँ नि फर्स्ट वर्ल्डका मान्छेहरू म यो भन्ने चाहिँ समृद्ध मुलुकहरूको जुन आवाज छ, त्यसमा प्रश्न उठाउने चाहिँ ढङ्गले हामी अगाडि जानुपर्छ, यसमा छलफल राम्ररी गर्नुपर्छ भन्ने। महोदय, यो विश्वव्यापी हरित वृद्धि संस्था ग्लोबल ग्रिन ग्रोथ इन्स्टिच्युट 2010 जुन 16मा दक्षिण कोरिया हेडक्वार्टर हुने गरी स्थापना भएको रहेछ, र यसको सदस्यता खुल्ला 2012 जुन 20बाट भएको भनेर लेखिएको छ। यसमा दुई किसिमको सदस्यता, एउटा पैसा तिर्नुपर्ने $15 मिलियन 3 वर्षमा तिर्नुपर्ने एक किसिमको सदस्यता, अर्को चाहिँ सहभागितामूलक पैसा तिर्न नपर्ने। हामी चाहिँ पैसा तिर्न नपर्नेमा हामीले यो प्रदूषणसँग सम्बन्धित भएकोले पैसा तिर्न नपरेका कारण सदस्य हुने भनेर नगइकन जसले जति जति प्रदूषण गरेको हो त्यति त्यति योगदान गर्नुपर्ने गरी संसारमै यो युएनमा उठाउनु पर्ने विषय हो, र त्यहाँबाट सबैलाई बाध्यकारी बनाउनु पर्ने हो, र त्यसो गरेको खण्डमा यसको प्रभावकारिता राम्रो हुने देखिन्छ। अहिले हामी यहाँ लेखिएकै छ, पैसा तिर्न नपर्ने, आर्थिक दायित्व नपर्ने भएकोले सदस्य हुने। अब आर्थिक दायित्व कसैले दियो भन्दैमा भिख पनि खाने, कतै जाँदाखेरि पैसा तिर्न नपायो भने भिखमै हाम फाल्ने, त्यस्तो किन गर्ने? हामीले हाम्रो आफ्नै केही हुनु पर्यो नि प्रस्ताव, जसले जति प्रदूषण गरेको त्यो अनुसार सबैले योगदान गर्नुपर्छ। नेपालले त्यस्तो केही प्रदूषण गरेको छ भने त्यही अनुसार हामी पनि योगदान गरौँ। संसार यो पृथ्वीको रक्षाको निम्ति हो, यो प्रदूषण घटाउने भनेकै हामीले पृथ्वीको अस्तित्वको लागि हो। पृथ्वी सीमित छ, यसको क्षमता सीमित छ, प्रदूषणको कारण मानवीय सङ्कट आउँछ, सबै कुरा हामीलाई थाहा छ।
त्यसकारण हामीले किन योगदान नगर्ने? यदि हामीले कमजोरी गरेको हो भने, हामीले कमजोरी नै गरेका छैनौँ भने युएनमा भन्नु पऱ्यो नि, हामीलाई यस्तो शीतैको सदस्य चाहिँदैन, जसले प्रदूषण निकालेको त्यसले चाहिँ सजाय भोग्नुपर्छ भनेर यस्तो आवाज हामी राखौँ। र ग्लासगोमा यो जलवायु परिवर्तनको बैठक हुँदा त त्यहाँका जनताले सडकमा पुँजीवादले पृथ्वीको हत्या गर्दैछ भनेर साइनबोर्डै लेखा हो नि, प्ले कार्ड बोकेर जुलुसै गरेको हो। हामी पनि त्यही गरौँ। कसले यो प्रदूषण ल्यायो? ती देशहरूलाई तिमीहरूले पृथ्वीलाई हत्या गर्दैछन् भनेर भनौँ। तिमीहरूले पृथ्वीको हत्या गर्दैछौ भनेर हामीले उठाउँ। यो कुरा यसरी अगाडि बढाउँदा सजिलो होला। र 193वटा देशमा अब केही गरिब देशहरू पैसा बिनाको सदस्य, केहीले चाहिँ पैसा तिरेर सदस्य हुने भनेर यहाँ लेखा छ। युरोपको अधिकांश देश यसमा सदस्य छैन, अमेरिका सदस्य छैन। त्यसकारण यसले जुन लक्ष्य लिएको हो मानव जातिको भविष्यको लागि भन्ने कुरो एकदमै राम्रो हो, यो गर्न सके र यो इनिसिएसन राम्रो हो। तर हाम्रो काठमाडौँकै हामीले बरु आफ्नो देशको विचार गरौँ। हाम्रो काठमाडौँ प्रदूषणले गर्दा हामीलाई गाह्रो भइरहेका छ। यहाँका मान्छेहरू अब आधाभन्दा बढीको फोक्सोको रोगी यो काठमाडौँवासीको हुने दिन आउँदैछ, त्यो टाढा छैन। यति प्रदूषण छ यहाँ ग्रिनरी पुग्दैन। मान्छे 1 करोड 1.5 करोड बस्ने, खोइ हरियाली खोइ यहाँ कुनै एउटा खुल्ला ठाउँ छैन। त्यसकारण प्रधानमन्त्री र वनमन्त्रीजीहरूले यहाँ चाहिँ यस विषय बोल्न दिनु जरुरी छ के अब यो 77 सालकै रहेछ फेरि गभर्मेन्टको निर्णय त। अब त्यस बेलाको वनमन्त्री को हुनुहुन्छ, उहाँले पनि यो यसकारण भनेर भन्नुभयो भए हुन्थ्यो कि अहिलेको वनमन्त्रीजीले त पहिलेको मात्र अगुवाई गर्नुभएको छ। यो स्ट्राटेजिक आउटकम टार्गेट नेपाल सरकारले अगाडि सारेको छ। विशेष गरी मैले यहाँ के भन्न चाहन्छु भने विश्वका चाहिँ अधिकांश मुलुकहरूमा एउटा चाहिँ टोल एउटा ग्रिनरी एरियाको व्यवस्था गरिएको हुन्छ। किनभने चाहिँ वातावरणलाई पर्यावरणलाई चाहिँ चुस्त दुरुस्त राख्नको लागि त्यो व्यवस्था छ। यहाँ हाम्रो नजिकै छिमेकी देश चीनले चाहिँ त्यो नीति अवलम्बन गरेको छ। 2-3 पटक जाँदाखेरि मैले त्यो पनि देख्ने मौका पाएको थिएँ। अर्को कुरा के छ भने चाहिँ हाम्रो चाहिँ मुलुकको टिम्बरहरू खतम हुन आएको छ। टिम्बर बचेन भने नन टिम्बर बन्न सक्दैन। टिम्बरलाई चाहिँ यसलाई कन्जर्भेसन गर्नु पर्यो। टिम्बर नन टिम्बरलाई त्यसबाट चाहिँ इकोसिस्टमको सुरुवात हुन्छ र फेरि चाहिँ त्यो मलिलो माटो हुन्छ, फेरि अरू विभिन्न किसिमको वनस्पति प्रजातिहरू चाहिँ उत्पादन हुन्छ। त्यसबाट चाहिँ पर्यावरणलाई चाहिँ फाइदा पुग्छ। मेरो सुझाव छ। धन्यवाद। हेर्दाखेरि निश्चित रूपले वातावरण चाहिँ वायु प्रदूषण, वातावरण ह्रास हुँदै गइरहेको छ र कार्बन डाइअक्साइडको बढ्दो उत्पादनले गर्दाखेरि विश्वको वातावरण बिथुलिएको छ र त्यसले गर्दाखेरि वातावरणको रक्षा गर्नुपर्ने, संरक्षण गर्नुपर्ने आवश्यकता निश्चय पनि छ। त्यसको लागि यो संयन्त्र अथवा यो सम्झौता कति सक्षम हुन सक्छ, कति प्रभावकारी हुन सक्छ, कति कामकाजी हुन सक्छ भन्ने कोणबाट हेर्ने हो भन्ने लाग्छ। यसरी हेर्दाखेरि वातावरणको समस्या, वातावरण प्रदूषणको समस्या विश्वमा कसरी पैदा भयो त भन्दाखेरि चाहिँ जब विश्वमा पुँजीवादको विकास भयो, व्यक्तिगत मुनाफाको लागि अकुत सम्पत्ति आर्जन गर्ने क्रममा अनियन्त्रित ढङ्गले असीमित रूपमा चाहिँ तपाईँको कल कारखानाहरू खोल्ने र चाहिँ र त्यस प्रकारका वायु प्रदूषणहरू अथवा कार्बन डाइअक्साइड उत्पादनदेखि लिएर वायु प्रदूषणहरू बढ्दै जाने प्रक्रियाको क्रममा नै यो समस्या पैदा भएको अवस्था हो। यो वातावरण चाहिँ बिग्रिनुको पछाडिको मेजर कारण चाहिँ के हो त भन्दाखेरि चाहिँ अनियन्त्रित ढङ्गले चाहिँ उत्पादन भएको कार्बन डाइअक्साइड उत्पादन अथवा औद्योगिक क्षेत्रहरूको चाहिँ अव्यवस्थित ढङ्गले औद्योगिक क्षेत्रहरूको सञ्चालन, त्यसबाट हुने धुवाँ प्रदूषण लगायतका पक्षहरूले गर्दाखेरि चाहिँ वातावरण क्षति हुँदै गएको अवस्था हो। त्यस कारणले गर्दाखेरि त्यस प्रकारको वातावरण क्षति हुनको पछाडिको मेजर कारणहरूमा चाहिँ मुख्यतः चाहिँ औद्योगिक राष्ट्रहरू चाहिँ विकसित भनेर भनिएका, पहिलो भनेर भनिएका औद्योगिक राष्ट्रहरू G7 पनि भनिन्छ अथवा G20 पनि भनिन्छ, औद्योगिक राष्ट्रहरूकै मुख्यतः जवाबदेही उहाँहरूको छ। उहाँहरूको आफ्नो अव्यवस्थित खालको चाहिँ वातावरण सम्बन्धी दृष्टिकोणको कारणले गर्दाखेरि, समस्याको कारणले गर्दाखेरि, पुँजीवादी चिन्तन र प्रवृत्तिको कारणले गर्दाखेरि नै यो समस्या पैदा भएको हो। त्यस कारणले गर्दाखेरि यो समस्याप्रतिको जवाबदेहिता साना मुलुकहरू होइन, हामी जस्ता तेस्रो विश्वका मुलुकहरू होइन, त्यसको जवाबदेहिता
तिनै औद्योगिक राष्ट्रहरूले दिनुपर्ने विषय हो भन्ने लाग्छ। उनीहरूले यो व्यवस्थापनमा पहल गर्नुपर्ने विषय हो भन्ने लाग्छ। उनीहरूले यो व्यवस्थापनको लागि चाहिँ के अरे तपाईँको त्यो खालको चाहिँ विश्वव्यापी रूपमा एउटा अभियान चलाउनु पर्ने हो भन्ने लाग्छ। तर अहिले जुन संस्था निर्माणको कुरा उठिरहेको छ, यो संस्था मलाई लाग्छ G7 भएका G8 के अरे यो मतलब औद्योगिक राष्ट्रहरूमा भएका मुलुकमा एउटा ब्रिटेन बाहेक अरू कुनै पनि देखिँदैन। साना मुलुकहरूबाट सुरु गरेको देखिन्छ। साना मुलुकहरूले इनिसिएसन लिएर चाहिँ यस प्रकारको संस्था बनाएर यो समस्या हल हुन सक्छ? यो असम्भव। त्यस कारणले गर्दाखेरि चाहिँ जहाँ समस्या छ त्यहाँ केन्द्रित छैन हैन। समस्या नरहेका मुलुकहरूको बिचमा बनाएर कसरी सम्भव हुन सक्छ? पहिलो कुरा त्यो। त्यस कारणले गर्दाखेरि पनि यो कामयाबी देखिँदैन चाहिँ, यो संयन्त्र कामयाबी देखिँदैन। पहिलो कुरा त्यो। दोस्रो कुरा के हो त भन्दाखेरि चाहिँ वनमाथिको चाहिँ नियन्त्रण गर्ने अथवा वन वातावरण संरक्षणको दायित्व र जिम्मेवारी हरेक मुलुकहरूको हो। उसको सार्वभौम अधिकारको कुरा पनि हो। वन सम्पदाको प्रयोग गर्ने, त्यसको संरक्षण गर्ने, विकास गर्ने सबै कुरा चाहिँ नेपालको सन्दर्भमा आफ्नै नेपालको संविधानले वन सम्पदामाथिको सार्वभौम अधिकार नेपालीहरूमा निहित छ। हरेक कुरामा तपाईँ अन्तर्राष्ट्रिय सम्झौताहरू गर्दै जान थाल्नुभयो भने प्रकारान्तर रूपले चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सार्वभौम अधिकार कुण्ठित हुँदै जान्छ। उदाहरणको लागि यसको चाहिँ सदस्य सम्बन्धी प्रावधानमा जुन खालका शर्तहरू राखेका चाहिँ छन्, सदस्य सम्बन्धी प्रावधानको शर्तमा जाँदाखेरि त आखिरमा कतिपय कुराहरूभन्दा नियन्त्रित हुँदै जान्छ, उनीहरूको नियन्त्रण हुँदै जान्छ। अब यहाँ वनस्पति विभिन्न प्रकारका प्रजातिका चाहिँ वन सम्पदाहरू प्रयोग गर्नुपर्ने स्थिति आउन सक्ला, संरक्षण गर्नु पर्ला, विकास गर्नु पर्ला। उसको यो मापदण्ड मिलेन, त्यो मापदण्ड मिलेन, अथवा चाहिँ वनको संरक्षण सम्बन्धी, प्रयोग सम्बन्धी, उपयोग सम्बन्धी आदि विविध विषयहरू आउन सक्छ। त्यसमा त नेपालको आफ्नो वन नीतिकै आधारमा संरक्षण गर्ने हो, परिचालन गर्ने हो। चाहिँ सबै कुरामा चाहिँ अन्तर्राष्ट्रिय नियम कानुनको आधारमा अथवा सम्झौताको आधारमा त्यसले नियन्त्रण गर्दै लैजाने प्रक्रियाबाट जान थाल्यो भने के हुन्छ त भन्दा हाम्रो सार्वभौम अधिकार कुण्ठित हुन्छ कि हुँदैन त भनेर सोच्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ अहिलेसम्मको चाहिँ सन्दर्भमा हेर्दाखेरि जति पनि अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू भएका छन्, हाम्रा जस्ता साना मुलुकहरूले कम फाइदा प्राप्त भएको छ, कम लाभ प्राप्त भएको चाहिँ छ। ठुला मुलुकहरूले बढी लाभ प्राप्त गरेका चाहिँ छन्। र त्यस कारणले गर्दाखेरि चाहिँ यस प्रकारका सम्झौताहरू गर्दाखेरि, यस प्रकारका मेम्बरसिपहरू लिँदाखेरि चाहिँ गम्भीरतापूर्वक विचार गर्नुपर्छ। विचार गरेर मात्रै सदस्य बन्ने प्रक्रियामा जानुपर्छ। र त्यस कारणले गर्दा यो सम्झौताको सदस्य बन्ने प्रक्रियाको सवालमा अब सरकारले अगाडि बढाएको कुरा भएको हुनाले, वातावरण संरक्षणसँग जोडिएको विषय भएको हुनाले यसमा विमति हुने कुरो त भएन। तर यसलाई चाहिँ तपाईँको मेम्बरसिप बन्ने प्रक्रियामा गम्भीरतापूर्वक हेर्नुपर्छ र समितिमा लगेर छलफल गर्नुपर्छ। यसमा अब तपाईँको रिजर्भेसनको व्यवस्था पनि छैन, आरक्षणको व्यवस्था पनि छैन। चाहिँ कि त सोलो डोलो स्वीकारे, कि त सोलो डोलो अस्वीकारेको चाहिँ प्रावधान छ। र एउटा चाहिँ तपाईँको यस्तो संस्थाको चाहिँ एउटा मेम्बरसिप बन्नका लागि चाहिँ तपाईँको चाहिँ सन्धि ऐनको चाहिँ तपाईँको 43 को चाहिँ दुहाई दिएर चाहिँ जो ल्याइरहेको चाहिँ छ, त्यो कति आवश्यक हो भन्ने पनि हो। सन्धि ऐनको स्पिरिट त यो हो, जस्तो यस्तो खालको अन्तर सरकारी संस्थाहरूमा सदस्य बन्ने कि नबन्ने खालको चाहिँ हो होइन भन्ने कुरा एउटा अलिकति बहसको विषय पनि छ, विवादको विषय पनि छ भन्ने लाग्छ। त्यसो भएको हुनाले चाहिँ यो विषयमा दफाबद्ध रूपमा सबै पाटा पक्षहरूको सन्दर्भमा गम्भीरतापूर्वक छलफल गरेर मात्रै चाहिँ यो प्रक्रिया अगाडि बढाउनुपर्छ भन्ने लाग्छ। यति भन्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।